नेपाली भाषाको विषयमा मलाई केही भन्न मन लागेको छ। नेपाली भाषा भन्ने नाम अहिले रहेको हो, वास्तवमा यो भाषाको नाम के राख्ने, के हुनु पर्थ्यो भन्ने विषय एउटा अलगै छ। त्यो विषयमा धेरै छलफल पनि भएका छन्, तर वास्तवमा नेपाली भाषा भनेको संस्कृत भाषाकै नयाँ रूप। संस्कृत भाषालाई देव भाषा हुन्छ। त्यो देव भाषा किन भनेको होला संस्कृतलाई भनेर बुझ्यौँ भने हामीले नेपाली भाषा र संस्कृत भाषालाई जोड्न चाहिँ सजिलो छ, बुझ्न पनि सजिलो हुन्छ। त्यो के त भने प्राचीन कालमा नेपालको जुन भूमि छ नि, हिमालयको काखमा अवस्थित, त्यो हिमालयको काखमा अवस्थित यो भूमि, यसलाई चाहिँ तिनवटा आवर्त मानेको छ। एउटा हिमालयलाई तिनवटा चाहिने मण्डलले, तिनवटा घेराले घेरेको छ भन्ने कुरा छ त्यहाँ। त्यो एउटा ब्रह्माव्रत भन्छ, एउटा कुशाव्रत भन्छ, अर्को आर्यव्रत भन्छ। त्यो ब्रह्माव्रत अलि सानो छ, कुशाव्रत अलि ठुलो छ, र आर्यव्रत अलि ठुलो छ। त्यसरी तिनवटा आवर्त चाहिँ छन्। तिनवटा आवर्तलाई तिनवटा बस्ती पनि भन्नुहुन्छ। बस्तीलाई संस्कृतमा के भन्छ भने बिस्टक भन्छ, होइन? विष बेसने भन्ने संस्कृतमा एउटा धातु छ, बस्ने बस्ती भन्ने आशय हो त्यसको। त तिनवटा बिस्टप भएको हुनाले त्रिविष्टप भनेको स्वर्गको नाम हो। स्वर्गलाई संस्कृतमा त्रिविष्टप भन्छन्। त यो त्रिविष्टपको भाषा भनेको देवताहरूको भाषा, देवलोकको भाषा भएको हुनाले संस्कृतलाई देवभाषा भनियो। त देवभाषा संस्कृतमा, देवभाषामा लेखिएका ग्रन्थहरूमध्येमा पहिलो अहिलेसम्म भेटिएकोमा सबैभन्दा प्राचीन ऋग्वेद हो। ऋग्वेदपछि यजुर्वेद आयो, यजुर्वेदपछि सामवेद आयो, सामवेदपछि अथर्ववेद आयो, अथर्ववेदपछि फेरि ब्राह्मण ग्रन्थहरू भन्न धेरै कृतिहरू आएका छन्। तिनीहरूको सङ्ख्या धेरै ठुलो थियो, अहिले त सबै भेटिँदैन पनि। अनि मैले के भन्ने गरेको छु भने नेपाली भाषाको सबैभन्दा प्राचीन रूप के हो भन्दा संस्कृत हो। संस्कृतको पनि ऋग्वेदमा भएको जुन भाषा छ त्यही नै नेपाली भाषाको प्राचीनतम रूप हो। र संस्कृतको आधुनिकतम रूप के हो भन्दाखेरि नेपाली भाषा हो भन्ने गरेका छु मैले। त यो भन्दाखेरि बङ्गाली भाषालाई पनि बिर्सन हुँदैन, हिन्दीलाई पनि बिर्सन हुँदैन, मराठी भाषालाई पनि बिर्सन हुँदैन। त यी भाषाहरूलाई चाहिँ बिर्सन हुँदैन मैले किन भनेको भने यी पनि त्यही संस्कृत देवभाषाबाट विकसित भएका हुन्। तर वास्तविक उत्तराधिकारीमा केही गुण हुन्छन्। जस्तो उदाहरणको लागि देवभाषाका ग्रन्थहरू जुन लिपिमा भेटिन्छन् अहिले, त्यो लिपि नै नेपाली भाषाले प्रयोग गरेको छ, है कि होइन? त जस्तो बङ्गालीले चाहिँ नि लिपि अलिक फरक बनाएको छ, अरू भाषा जस्तो गुजरातीको पनि लिपिमा केही अन्तर छ त्यस्तो देखिन्छ। अब त त्यसो भएको हुनाले नेपाली भाषाको कुरा गर्दाखेरि जगमा जानु पऱ्यो। जगमा जाँदाखेरि मैले देवभाषा यसको पुरानो नाम हो भनेर भन्न खोजेको। त त्यही देवभाषाबाट अब यसको नाम चाहिँ अहिले हामीले चाहिँ नेपाली भाषा भन्यो, यो नेपाली भाषा भन्ने नाम विदेशीहरूले राखिदिएको हो भनिन्छ। एकजना एटन भन्ने विद्वानले नेपाली ग्रामर भनेर लेखे, त्यो नेपाली ग्रामर भन्ने नाम राखे, र यसलाई चाहिँ नेपाली भन्यो। तर नेपाली भाषाका नाम त अरू पनि, त्यसमा गोर्खाली भाषा पनि भन्छन्, गोर्खाली कुरा पनि भन्छन्, खस भाषा पनि भन्छन्, होइन? पर्वते कुरा पनि भन्छन्, पहाडी भाषा पनि भन्छन्, अनि पहाडी कुरा पनि भन्छन्। यस्तो अनेक नाम छन्। त्यो चाहिँ धेरै नाम हुनु भनेको राम्रो कुरा हो। धेरै नाम कसको हुन्छ त भने जो धेरै नै प्रसिद्ध छ नि, धेरै नै पुरानो छ, धेरै पुरानाका धेरै नाम हुन्छन्, है? नयाँ भाषाको एउटा नयाँ भाषा जन्मियो भर्खरै भनेदेखि त्यो भाषाको नाम एउटा हुन्छ, त्यसमा धेरैका धेरै चाहिँ नि त्यही नाम अखबारमा छापिन्छ, त्यही नाम रेडियोमा आउँछ, त्यही नाम टिभीमा आउँछ, त्यही नाम परिचित हुन्छ। अनि त्यसपछि जुन नाम प्रचारमा आएको छ सबैले त्यही नाम भन्छन्, त त्यसका नाम धेरै हुँदैन।
पुरानोमा के समस्या हुन्छ भनेदेखि त्यतिखेर रेडियोको प्रचार भएको हुँदैनथ्यो। एउटा डाँडा काँडातिर चाहिँ एउटाले गोर्खाली भाषा भने, अर्काले चाहिँ अर्को ठाउँमा गएर खस भाषा भनिदिए, होइन अब हाम्रो पश्चिममा जुम्लातिर जुम्ली भाषा पनि भन्छ, होइन त त्यसो भएको हुनाले यसका नामहरू धेरै छन्। अब त्यो नाममा यो नाम छैन जुन मैले आज भने, कुन नाम छैन, देव भाषा भन्ने नाम छैन। त यो देव पुरानो यसको नाम भनियो भने, न्यायपूर्वक भनियो भने यो देव भाषा हो, देवलोकको भाषा हो, यो ठाउँ देव देवलोक हो कि। र अब अहिले संस्कृतको त्रिविष्ट शब्दको चाहिँ अमरकोश भन्ने किताबमा स्वर्गका धेरै नाम छन्, तीमध्येमा एउटा नाम छ त्रिविष्टप भन्ने नाम छ। त्यो त्रिविष्टप भन्ने नामबाट तिब्बत भन्ने शब्द बनेको भनेर भाषा विज्ञानले थाहा पाइसकेका छ। त त्यसो भएको हुनाले पहिल्यै त यो देशको नाम पनि कस्तो हुनु पऱ्यो भनेदेखि, यो गोल होइन आवर्त भनेको त गोल चाहिँ भुमरी जस्तो, भुमरीलाई आवर्त भन्छ क्या संस्कृतमा, पानीमा भुमरी हुन्छ भने त्यो कस्तो हुन्छ, गोल हुन्छ। त त्यस्तै हिमालयलाई भनेको सगरमाथालाई भनौँ, सेन्टर त हिम सगरमाथा हो, सगरमाथालाई चाहिँ यसरी घेरा हालेर एउटा भुमरीले घेर्यो, अर्को भुमरीले घेर्यो, अर्को भुमरीले घेर्यो। प्राचीन यदि नक्सा भन्छौँ हामी, त्यो प्राचीन नक्सा त कहीँ भेटिँदैन। त्यतिखेरको नक्सा कुनै चाहिँ परिकल्पना गरेर बनाउने हो भने बनाएका पनि होलान् अहिले, त त्यो नक्सा चाहिँ कस्तो हुनेछ भने बिचमा चाहिँ एउटा अग्लो पहाड उभिएको, त्यो अनि वरिपरि चाहिँ नि भूभागहरू, त्यसको बनोट पनि त्यस्तै छ। त्यो अग्ला हिमालहरू उता पनि छन्, यता पनि छन्, सगरमाथाको उता पनि यता पनि, अनि फेरि चाहिँ अग्ला पहाडहरू छन्, त्यो पहाडहरू होचा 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 हुँदा हुँदै मधेस छ, उता पनि त्यो अवस्था छ, तर सबै एकै आकार त हुँदैन। यो धरती हो, अनेक थरी भूकम्पहरू खपेको धरती हो, त्यसो भएकोमाले कहीँ उबड खाबडका रूप एकै त हुँदैन, चित्रकारले बनाए यहीँहरू त बनेको हुँदैन, तर त्यो यो आवर्त हो। त्यो आवर्तमा यो चाहिँ नि देवलोक, यो ब्रह्मावर्त, कुशावर्त र आर्यावर्त, यो तिनवटा आवर्तको समष्टिको नाम देवलोक हो। त्यो देवलोकको भाषा भएको हुनाले देव भाषा हो। त देव भाषा अहिले पनि संस्कृतलाई देववाणी, देव भाषा है, गिर्वाणवाणी, गिर्वाण शब्दको अर्थ पनि देवता हो, गिर्वाणवाणी पनि भन्छन् संस्कृतले। त त्यसो भएको हुनाले पहिले हामीले नेपाली भाषाको प्रसङ्ग उठाउँदाखेरि देव भाषामा पुग्नुपर्छ।